सन् 1961 में कपिल वस्तु को उत्खनन गर्न आएकी भारतीय पुरातत्वविद देवला मित्राले पैसिया को अन्वेषण गरेकी थिइन्। सन् 1964 में मंदिर को ढिस्को माथिबाट उत्खनन गरिएको थियो। सो को उत्खनन संतराम बालाचंद्र एसबी देवले गरेका थिए। देव इंडियन कोअपरेशन मिशन को तर्फबाट नेपालमा उत्खनन गर्न आएका थिए। शिव मंदिर और ऊ पार्वती जी शिव जी और का होला तीन छठी वहाँ भूखल जाला कुछ मेहक लगे वही पूजा कई जाला। ये अपने से निकला रहा कि का अपने से पुल डड़ी आई हूँ का और यूं का वहाँ देखा ईटा इतना चाकर पहले जमाना में घर वर रहा हो। उत्खननबाट 2 वटा समतल आँगन र 4 वटा मंदिर का अवशेष भेटिएको थियो। सो मंदिर में पोलिएको ईटा प्रयोग गरिएको, ईटा में ब्राह्मी लिपि का अक्षर पनि अंकित गरिएको र समतल आँगनमाथि मंदिर का भग्नावशेष खैरो रंग को कड़ा माटो र ईटा बिछाएर यी मंदिर को जग बनाइएको देखिन्छ। मंदिर को तहमा उत्खनन को क्रम में केही माटा का मूर्ति का खेलौना भेटिएको पुरातत्वविद बताउँछन्। उत्खनन को क्रम में भेटिएका मूर्ति का टुक्राहरू हिंदू धर्मसँग संबंधित रहेको पुरातत्वविद बसंत बिडारी बताउँछन्। उनले भेटिएको भग्नावशेष को आधार में पैसिया में एउटा गुप्तकालीन अवशेष हुन सक्ने अनुमान गरेको बताए। पैसिया एउटा महत्वपूर्ण यो मन्दिरहरुको चाहिँ अवशेष भएको चाहिँ ठाउँ हो र त्यहाँ चाहिँ 4 वटा चाहिँ पुरातात्विक डिस्कोहरु छन् जुन डिस्कोहरुमा चाहिँ मन्दिरका प्राचीन मन्दिरका भग्नावशेषहरु चाहिँ प्रशस्त मात्रामा चाहिँ पाइएको थियो। सो 1964 मा उहाँले त्यो ठाउँको उत्खनन गरेर एउटा सानो रिपोर्ट पनि उहाँले चाहिँ प्रकाशित गरिदिनु भयो र त्यो ठाउँमा पाइएका जति पनि मूर्तिका टुक्राहरू छन् ती मूर्तिका टुक्राहरू चाहिँ खास गरिकन हिन्दू धर्मसँग सम्बन्धित छन्। जस्तै पार्वती, महादेव अथवा शिवलिङ्गहरू इत्यादि यी प्रकारका चाहिँ स्कल्पचरल फ्रेगमेन्ट अथवा मूर्तिका टुक्राहरू त्यसले चाहिँ त्यो साइट चाहिँ एउटा महत्त्वपूर्ण हिन्दू साइट भन्ने देखाउँछ। पैसिया एउटा महत्त्वपूर्ण पुरातात्विक स्थल रहेको पुरातत्व विभागका प्रमुख पुरातत्व अधिकृत भास्कर गेवालीले बताए। यस क्षेत्रको सन् 1964 मा एसबी देवले उत्खनन गरेर गुप्तकालीन इटाबाट बनेको मन्दिरको भग्नावशेष रहेको प्रतिवेदनमा उल्लेख गरिएको छ। आउने दिनमा पैसियाको नक्साङ्कन, ड्रोन फोटोग्राफी, भूभौतिक सर्वेक्षण गर्ने र थप उत्खनन गरी संरक्षण गर्ने योजना पुरातत्व विभागले बनाइरहेको गेवालीले बताए। बुद्धको जन्मस्थल लुम्बिनीदेखि 5 किलोमिटर दक्षिणमा अवस्थित पैसिया एउटा महत्त्वपूर्ण पुरातात्विक स्थल हो। यस ठाउँमा एसबीदेवले 1964 मा उत्खनन गरेर पोस्ट गुप्तकालको एउटा मन्दिरको इटाबाट बनेको मन्दिरको भग्नावशेष थियो भनेर एक्सकेभेसन रिपोर्ट पब्लिस गरेका छन्। त्यसपछि त्यस ठाउँमा पुरातत्व विभाग लगायत कुनै पनि निकायहरूले थप संरक्षण र उत्खननको कामहरू गर्न सकेको छैन र भविष्यमा त्यस क्षेत्रको म्यापिङ गर्ने, ड्रोन फोटोग्राफी गर्ने, भूभौतिक सर्वेक्षण गर्ने र थप उत्खनन गरेर कन्जर्भेसन गर्ने प्लान पुरातत्व विभागले बनाइरहेको छ। पैसिया मन्दिरका भग्नावशेष हुन्। त्यसमध्ये मुख्य ठिस्को को भग्नावशेष विभिन्न युगमा बनेका मन्दिरको अवशेष हो। वर्तमानमा कुनै मन्दिर जीवित नरहेको उक्त स्थानमा सन् 1964 मा उत्खनन गरी 2 वटा युगका आँगन र 3 वटा युगका मन्दिर अवशेष प्रकाशमा ल्याइएका छन्। पैसिया त एउटा उदाहरण मात्र हो। यी र यस्ता सम्पदाहरू लुम्बिनी र कपिलवस्तु क्षेत्रमा सयौंको संख्यामा रहेको देखिन्छ। तर लुम्बिनी विकास कोष पुरातत्व विभागले यसप्रति संरक्षणप्रति चासो नदिँदा संरक्षणको पर्खाइमा रहेको देखिन्छ। बागमती टेलिभिजनका लागि नारद कुमार, कपिल वस्तु।